सनातन धर्मका हाम्रो उद्गम बिन्दु जहाँ शिवबाट सुरु हुन्छ हाम्रो सनातन धर्म र तिनै शिव आराध्य देव शिवको स्मरण पूजन आफ्नो आफ्नो विधि विधानले गर्ने गर्छन् मानिसले। हजुर र हजुर यसमा योग र योगीहरूको विशेष सम्बन्ध रहन्छ। गृहस्थी भन्दा पनि योग र योगीसँग विशेष सम्बन्ध रहेको यो शिवरात्रि हो। किनभने शिव भनेको हाम्रा आदि गुरु हुन् जसले हामीलाई योग दिए। 8वटा विधि, 8 भन्दा 9वटा योग विधि यो संसारमा कसैले जन्माउन सकेको छैन र जन्म गराउन सक्दैन पनि। हजुर गीतामा वर्णन गरिएका अष्टयोग पनि शिवद्वारा नै दिइएका हुन्। सुन्नुहोस् हजुर है, रामले योग गर्नुभयो, कृष्णले योग गर्नुभयो, उहाँहरूले अष्टयोग गर्नुभयो। यो अष्टयोग आदि गुरु शिवले दिएको हो हाम्रो सनातन धर्ममा। हजुर तसर्थ शिवलाई भनिन्छ देवादि देव महादेव, कृष्ण देव, रामदेव, तर देवहरूका पनि महादेव चाहिँ शिव हुन्। हजुर यस कारणले शिवजीको ठुलो महत्व छ हाम्रो सनातन धर्ममा। हजुर र यो शिवरात्रि विशेष गरी तपाईले भने जस्तै योगसँग र योगीहरूको प्रमुख एउटा चाड जस्तो हो, धार्मिक चाड हो। यसलाई हामी सम्पूर्ण सनातनवादीले अति नै हर्ष उल्लासको साथमा र श्रद्धाको साथमा शिवरात्रिको चाहिँ महोत्सव मनाउनु पर्छ र सहयोग गर्नुपर्छ भन्ने मेरो पनि धारणा रहेको छ। अरु सुनाउनुस्, तपाईको आफ्नो विचार पनि राख्नुस् न। अरु एउटा कुरो दाजु, यो तपाईको चाहिँ जे होस्, एउटा चाहिँ अब आदियोगी शिवलाई चाहिँ भाङ धतुरो खाने भनेर चाहिँ जुन चाहिँ भ्रमहरू फैलाइदिएछ हैन, जुन चाहिँ एउटा आरोपहरू लगाइदिएछ, तपाई पनि एउटा योग गर्ने व्यक्ति भएको हिसाबले चाहिँ कुनै पनि योग गर्ने व्यक्तिले कुनै पनि नशालु पदार्थ कुनै पनि सेवन गर्छन् भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन। त्यो हिसाबले गर्दाखेरि यो भ्रम चाहिँ यो चाहिँ के भन्ने, यो विसंगति, यो कुसंगति यो हाम्रो धर्ममा धेरै छन्, त्यही हिसाबले चाहिँ यो बढेको भन्ने म मान्दछु। तपाईले आफैले चाहिँ अब योग गर्ने हिसाबले चाहिँ तपाईले यसलाई कसरी बुझाउनुहुन्छ हैन? यहाँ त धेरै व्यक्तिहरुले हेरिरहनु भएको छ। राम्रो कुरा उठाउनु भयो। शिवजीलाई भाङ धतुरो खाने भनेर जसरी आज जोडिएको छ र आजका साधुहरू जुन किसिमले भाङ धतुरो खाएर हिँड्छन्, यो बिल्कुल भिन्न विषय हो है। अब शिवजीका आँखा सेता माथि लागेका छन्, परेला तल छन्, सेतो देखिएको छ है। त्यसै गरी भगवान बुद्धका पनि आँखा सेता छन् है। र उहाँहरूको मात्रै होइन, सम्पूर्ण योग गर्ने योगीहरूका आँखा लट्ठ माथि लाग्छन्, परेला तल हुन्छन्। योग गर्दाखेरि तपाई हाम्रा आँखा पनि त्यस्तै हुन्छन्। कसैले च्यालेन्ज गर्छ भने आउनुहोस्, म योग दिन्छु, तपाईको आँखामा लट्ठ लगाइदिन्छु। त्यस्तो धतुरा होइन, महाधतुरो खाएको नशा म योगबाट दिन सक्दछु। योगमा त्यति छ। यसले चाहिँ यो विश्व ब्रह्माण्डलाई भुलाएर आँखा माथि जान्छ, नानी माथि चढ्छ, परेला तल झर्छन्। सुन्नुहोस्, अनि आँखा सेता देखिए। अब त्यसलाई के भनेदेखि भाङ धतुरो खाएर यसलाई त भाङ लाग्यो, तर होइन। ती जंगलमा गुफामा बस्ने साधुहरूले भाङ खान्छन्, त्यो उनीहरूको आफ्नो त्यो भौतिक विषय हो। त्यो सुन्नुहोस्, त्यो चिसोसँग बच्नलाई होला अथवा कुनै कारणले खाए होला, त्यो योगसँग जोड्न बिल्कुल मिल्दैन भाङ र धतुरोलाई। शिवजीलाई भाङ धतुरोसँग जसले जोड्छ तिनले गौतम बुद्धलाई पनि भाङ धतुरोसँग जोडेको हुन्छ र हामी जस्ता योग गर्नलाई पनि भाङ धतुरोसँग जोडेको हुन्छ। म च्यालेन्ज गर्न सक्छु, आउनुहोस्, बिना भाङ धतुरो खाएर तपाईलाई म भाङ धतुराको 7 गुणा बढी नशा लगाएर आँखा लट्ठ लगाइदिन सक्छु। यति क्षमता योगमा छ। तसर्थ भाङ धतुरालाई शिवजीसँग र योगसँग कहिले नजोडौं, यो मेरो अनुरोध छ। एकदमै मैले चाहिँ मेरो व्यक्तिगत बुझाइमा चाहिँ केही व्यक्तिहरूले चाहिँ जो चाहिँ अब भगवान शिवका भक्त भन्छन्, अब उनीहरूले चाहिँ केही खाए होलान्। त्यो खानुको अर्थ चाहिँ मैले कसरी बुझ्दछु भन्दाखेरि चाहिँ एउटा गाँजा खाँदाखेरि चाहिँ त्यो अवस्थामा ती व्यक्ति चाहिँ यति एकाग्र हुन्छ कि त्यो एकाग्र भएको अवस्थामा उसले ध्यान गर्नका निमित्त केही खाए होला। तर यसलाई चाहिँ विसंगतिको रूपमा चाहिँ महाशिवरात्रि चाहिँ गाँजा भाङ खाने दिन नै हो भनेर चाहिँ यो चाहिँ भ्रम फैलाउने चाहिँ कामहरू भइरहेको छ। अब त्यो चाहिँ हाम्रो बिल्कुल भाङ धतुरो खाने दिन होइन। हजुर, बिल्कुल होइन। अरु जुन साधुहरूले भाङ खाए योगको नाममा, ती महाभूलमा छन्। हजुर हजुर, भाङ अर्कै खाने हो, महाभाङ ज्ञानको भाङ खाने हो, ज्ञानको नशा लगाउने हो। भित्रबाट जब कुण्डलिनी जाग्दछ, कुण्डलिनी जागिसकेपछि ऊर्जा जब माथि चढ्छ, मानिसको शरीरको ऊर्जा,
त्यो ऊर्जा भाङ भन्दा पनि अझ बढी नसादायक छ। हेर्नुहोस्, एकदमै। त मेरो बुझाइ एक क्षणमा म 7 बोतल बियर खाए बराबरको नसा एकै क्षणमा म उत्पत्ति गराइदिन सक्छु तपाईँको शरीरमा। त्यो योगमा त्यो क्षमता छ। तसर्थ हाम्रा ती ढोंगी साधुहरूले जसले गाँजा खाए, तर उनीहरूले त्यस योगको हिसाबले खाएनन् होला, चिसोबाट बच्न खाए होलान्, भौगोलिक हिसाबले खाए होलान्, त्यो अर्कै कुरा हो। तर योगको दृष्टिकोणले कसैले भाङ खान्छ र मन एकाग्रता हुन्छ भन्छ भने त्यो ढोंगी हो, त्यसले सिद्धि प्राप्त गर्दैन। भाङ खाएर योग सिद्धि हुँदैन। त मेरो एउटा बुझाइ चाहिँ के भनिदिनु दाजु, हामी सिन्धु घाटी सभ्यतासँग जोडिएका चाहिँ देश हैनौँ। हाम्रो चाहिँ विशेषतः हामी जोडिएका चाहिँ यो चाहिँ शैव भूमि हो, आदियोगी शिवसँग जोडिएको भूमि हो, यो चाहिँ योग स्थल हो, यो चाहिँ ध्यान स्थल हो। यस सन्दर्भलाई चाहिँ हामीले चाहिँ धेरैलाई चाहिँ बुझाउनु आवश्यक छ कि हिन्दू हिन्दू भन्ने मात्रै होइन, हामीले चाहिँ यो चाहिँ योग गर्ने चाहिँ स्थल भएको हिसाबले गर्दाखेरि चाहिँ हिन्दू शब्दको अर्थ एउटा सिन्धु सभ्यतासँग जोडिन्छ, अर्को चाहिँ हिन्दूको अर्थ चाहिँ हीन भावनादि त्याग गरेका व्यक्तिहरूलाई हिन्दू भनिन्छ। र एउटा भौगोलिक अवस्थाले हिमालयबाट चाहिँ त्यो जुन पानी चाहिँ बग्दै चाहिँ दक्षिणको चाहिँ हिन्द महासागरसम्म पुगेको स्थललाई चाहिँ हिन्दुस्तान भनिन्छ भन्ने त्यो हिसाबले चाहिँ मैले बुझेको छु। यस सन्दर्भमा चाहिँ हजुरले आफ्नो केही विषयवस्तुहरू राख्नु होला कि? अब यसमा हामीले के भने, अब आर्यवर्त भारत खण्ड भनेको छ होइन? हजुर हजुर। आर्यवर्त भारत खण्ड भनेको छ, हिन्दू देश भनेर भनेको छैन। गोर्खा राज्य भनेको छ होइन? विभिन्न राज्यहरूको देशहरूको नाम उच्चारण गरिएको छ, तर सिन्धु घाटीबाट उच्चारण भएको हो त्यो हिन्दू भन्ने नामाकरण। हेलो हजुर हजुर। हामी त्यो हिन्दू शब्द उत्पत्ति हुनुभन्दा अगाडि नै यो चाहिँ शिवसँग सम्बन्ध रहेको, यो देवभूमि हो, यो देवनगरी सभ्यता भन्छ यसलाई। हेर्नुहोस् हजुर, यो सिन्धु घाटी सभ्यता होइन, यो देवनगरी सभ्यता अति पौराणिक, आजभन्दा कति लगभग करोड वर्ष को तपाईँको यो शिवा पिथकस राम पिथकसको त यहाँ मानवको कंकाल भेट्यो नि त। हजुर हजुर, होइन? रामापिथकस शिवापिथकसको वैज्ञानिकले भर्खरै चाहिँ उत्खनन गरेर त्यहाँ हड्डी खुट्टी निकाले भने सबैभन्दा पुरानो मानव सभ्यता नेपाल रहेछ भन्ने कुरो आज वैज्ञानिकले पुष्टि गर्दैछ। र कैलाश पर्वतको भित्रको अझै पनि अनुसन्धान गर्न यिनीहरूले बाँकी नै छ। हेर्नुहोस् त्यहाँभित्र के रहस्य छ भनेर वैज्ञानिकले भन्दैछन् कि यो त प्राकृतिक पर्वत होइन, यो मानव निर्मित हो। तसर्थ हाम्रो देवनगरी सभ्यता कहाँ लुकेको छ? म भन्छु काठमाडौँमा देवनगरी सभ्यता लुकेको छ। हाम्रो देवनगरी सभ्यताको उत्खनन हुन सकेको छैन, सुन्नुहोस् है। त्यसैले हाम्रो यहाँको अति नै देवनगरी सभ्यतासँग सम्बन्ध रहेको नेवार समुदायसँग धेरै कुराहरू जीवित छ। नेवार समुदायले त्यो कुरा अझै पनि पालना गर्दै आइरहेको छ। र यो काठमाडौँ भ्यालीमा जसलाई हामी पहिला नेपाल भन्ने गर्थ्यौँ, हजुर हजुर, यो देवनगरी सभ्यता हो। यहाँबाट विभिन्न भाषा लिपिहरू जन्मिएका छन्। सुन्नुहोस्, जति पनि भाषा लिपिको जन्म भयो त्यो देवनगरी सभ्यताबाट भयो, त्यसैलाई देवनागरी लिपि भन्छ। त्यसैले यो हाम्रो सिन्धु घाटी सभ्यता होइन, यो भ्रम नपरे हुन्छ कसैले। हामीले सनातनी भन्दाखेरि अझ हाम्रो सही सम्मान र सही अर्थ लाग्दछ। हिन्दू भन्दा पनि सिन्धु भन्दा पनि हामी सनातनी हौ, हाम्रो धर्म सनातन धर्म हो है। त्यसैले यो देवनगरी सभ्यता हो, यो यसको उत्खनन हुन बाँकी छ। त्यसैले यसलाई पश्चिमा मुलुक र दक्षिणी मुलुक, दक्षिणपट्टिबाट पनि आक्रमण गरेर यो सभ्यता नष्ट गर्न लुकाउनलाई लागिरहेका छन्। हाम्रो सरकारको ध्यान पुग्न सकेको छैन कि विश्वको सबैभन्दा पुरानो सभ्यता नेपालमा छ, त्यो हो देवनगरी सभ्यता, जो भाषाहरूको धर्महरूको उद्गम थलो, योगको उद्गम थलो, शिवको भूमि हो। तपाईँ हामी शिव सन्तान हौ। अझै पनि धामी झाँक्री मष्ट पूजा यहाँ चाहिँ तपाईँको बौद्ध धर्म संस्कृति यी प्राकृतिक जो यहाँको रैथाने मूल तपाईँ हाम्रो त्यही धर्म छ, त्यही सभ्यता छ, त्यही संस्कृति छ, त्यो शिवसँग सम्बन्ध छ। तसर्थ तपाईँ हामी हाम्रो यो अति नै महत्त्वपूर्ण अति नै धनी सभ्यता हो। यो हो हिन्दू घाटी सभ्यता होइन। हिन्दू घाटी सभ्यतामा हिन्दू धर्मका कुनै पनि चिनो चपेटाहरू भेटिएनन्। एउटा मूर्ति भेटियो, त्यो हो यमराजको। सुन्नुहोस् हजुर, किनभने त्यो मलेक्ष भन्ने गर्थ्यो कि यहाँ अरू देशलाई मलेक्ष भनिन्थ्यो, त्यो नष्ट भएर गयो। त्यो महाभारत कालमा सायद त्यो नष्ट भएको हुनसक्छ।
कसैले भनेका छन् कृष्णले हानेको बाणबाट पनि त्यो सभ्यता नष्ट भएको हुनुपर्छ भन्ने छ महाभारत कालमा, होइन? अब त्यो हेर्नुपर्छ इतिहास। र त्यहाँ हाम्रो सनातनका कुनै पनि चिनो चपेटा भेटिएनन्। त्यहाँ एउटा यमराजको के अरे भैँसीको सिङ भएको जस्तो यमराजको मूर्ति त देख्नु भएको छ नि, त्यस्तो एउटा मूर्ति भेट्यो। तिनीहरूलाई उनीहरूले पशुपति भन्छन्। त्यो मेरो व्यक्तिगत धारणा हो, त्यो पशुपतिको मूर्ति त्यो होइन। किनभने पशुपतिको सही अर्थ पासपात हो। पासपात तान्त्रिक विद्याको अर्थ हो। पशुपति भनेको त्यो शिवतन्त्र हो, है? अब उनीहरूले अलग अर्थ लगाइदिए, त्यो सभ्यतालाई पनि हिन्दूकरण गरे, सनातनकरण गरे, तर त्यो हाम्रो सभ्यता होइन। त विषयवस्तु फेरि यहाँनिर त्यही आयो। यहाँ एउटा एकजना शारदा कार्कीज्यूले भन्नुभयो कि शिवरात्रिमा चाहिँ भाङ नखाए धर्म हुँदैन। के भाङ नखानेले शिव मान्दैन? त्यो हर्बल हो, त्यो एउटा मेडिसिनको रूपमा प्रयोग गरे कुनै युगमा, कुनै जमानामा, कुनै भूगोलमा, कुनै परिस्थितिमा। सुन्नुहोस्, अझै पनि मेडिसिनको रूपमा त्यो अफिमहरू भयो, भाङहरू हो, प्रयोग हुन्छन्। ती जडीबुटी अन्तर्गत पर्दछन्। तसर्थ त्यस्ता परिस्थितिमा बस्नेहरूले जो जङ्गलमा बास गर्छन्, नदी खोला नाला खोल्सामा जो चिसो ठाउँमा बास गर्छन्, तिनीहरूले जडीबुटीको हिसाबमा प्रयोग गरे होलान्। तर त्यसलाई धर्मसँग जोड्न, योगसँग हाम्रो संस्कृति सभ्यतासँग जोड्न कदापि मिल्दैन। यो बिस्तारै त्यो विकृत हुँदै गएर आएर शिवसँग जोडेर भाङ खाने चलन हो। त्यसलाई जोड्न मिल्दैन। शिवरात्रिमा भाङ खानु हुँदैन, गलत हो यो। एकदमै यहाँ चाहिँ केही विधर्मी साथीहरूले एकदमै विरोध कमेन्टमा गरिराख्नु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यसै भिडियोबाट चाहिँ नेपाल चाहिँ वैदिक कालदेखि हेर्ने हो भने चाहिँ एक स्वतन्त्र देश हो र यो चाहिँ वैदिक कालदेखिबाट जोडिएको चाहिँ सनातनीहरूको चाहिँ एक देश हो। अहिले चाहिँ नेपाललाई चाहिँ केही बिकाउहरूले चाहिँ धर्मनिरपेक्ष भनेर, जुन देशले चाहिँ कुनै धर्म मान्दैन भनेर चाहिँ जुन अहिले देशमा ती बलात्कार, यो हत्या हिंसा ती बढेको छ, त्यो हिसाबले चाहिँ अहिले धार्मिक क्षेत्रहरू चाहिँ लाई चाहिँ सरकारले नहेर्ने भन्ने कुरो हुँदैन। जब सरकारले चाहिँ धर्म मान्दछ भने त्यो देशको चाहिँ हरेक व्यवस्थामा चाहिँ एउटा धार्मिक अवस्थाले गर्दाखेरि चाहिँ सुदृढ हुन्छ। जसरी अहिले देशका चाहिँ नेताहरू चाहिँ यो चाहिँ के अरे भ्रष्टाचार गर्न चाहिँ एकदम लागि परेका छन्। यो के कारणले भएको छ? यो त धर्मनिरपेक्षताको कारणले नै भएको छ। किनकि उनीहरूले त धर्म मान्दैनन्। उनीहरूले जति पनि पाप गर्न छुट भए, उनीहरूले पाप गर्ने भए, त्यो हिसाबले यो बढेको छ। त्यस हिसाबले देश धर्म सापेक्ष हुनुपर्छ। हजुर सुन्नुहोस्, राष्ट्रको जसले राष्ट्रको धर्म हुँदैन भन्छन् नि, त्यो गलत कुरा हो। राष्ट्रको धर्म हुन्छ, राज्यको धर्म हुन्छ। त्यो हो, त्यो राज्यभित्र रहेको धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने, बचाउ गर्ने, त्यसको चाहिँ हिफाजत गर्ने, त्यही धर्म हो। राज्यको धर्म हुन्छ, किन हुँदैन? धर्मदेखि विमुख भएर राज्य कहिले पनि राज्यको अस्तित्व हुँदैन। राज्य नै त्यही हो। कुनै भूगोलभित्र रहेको त्यहाँको धर्म, संस्कृति, परम्परा, सभ्यता, त्यहाँको चाहिँ रहेका मानिसहरूको, रैथानेहरूको के विश्वास आस्था छ, त्यो राष्ट्रको धर्म त्यही हो। त्यसैलाई जोगाउने, त्यसको हिफाजत गर्ने, त्यसको संरक्षण गर्ने, त्यो राष्ट्रको धर्म हो। तसर्थ राज्यले धर्म हुँदैन भन्नु र विदेशी धर्मलाई आयात गर्नु भनेको त त्यो त बिल्कुल अधर्म कार्य हो। त्यो राज्य धार्मिक राज्य होइन, गलत कुरा हो। व्यक्तिको नहुन सक्छ, हजुर, व्यक्तिको नहुन सक्छ कुनै धर्म, होइन, त उसको स्वतन्त्रताको विषय हो। तर राज्य भन्ने साथ कुनै सीमाभित्रको भूगोललाई बुझाउँछ। त्यो भूगोललाई मात्रै, त्यो जड वस्तुलाई मात्रै बुझाउँदैन। त्यो भूगोलभित्र रहेका चेतन प्राणीहरूको के छ आस्था, विश्वास, विचार, तिनीहरूको प्रकृति के हो, मूल्य मान्यता के छ उनीहरूको, त्यही हो राज्य। त्यसको संरक्षण, हक हितको लागि काम गर्नु नै राष्ट्रको धर्म हो। त्यसैले राष्ट्रको धर्म हुँदैन भन्नु गलत हो। हुन्छ, त्यही अवस्थाले गर्दाखेरि देश यो अवस्थामा आइपुगेको भन्ने मेरो विश्लेषण हो कि जुन धर्मनिरपेक्ष हाम्रो देशभित्रको हाम्रो मौलिक धर्म संस्कृतिको रक्षा गर्न नसक्नु, त्यसलाई ध्यान नदिनु राज्यले, त्यही नै अहिलेको वर्तमान अवस्था हो। हाम्रो देश विकृतितिर गएको, विसङ्गतितिर गएको र परधर्महरूबाट आक्रमण भएको कारण त्यो हो। त्यो कुरा सही हो। राज्यले ध्यान दिनुपर्छ, अनि प्राथमिकताका साथ ध्यान दिनुपर्छ। हजुर, एउटा यहाँ हाम्रो मित्रले लेख्नु भएछ यहाँ के भनेदेखि यो पशुपतिमा
यो लिङ्ग र भाङ किन निर्मूल हुन सकेन त भनेर लेख्नु भएछ हजुर कि। अब एकदम हजुर पशुपति क्षेत्रभित्र अब भाङको निर्मूल किन हुन सकेन भन्ने कुरा उहाँको प्रश्न त राम्रो छ, मिठो छ होइन। उहाँले जुनसुकै सेन्सले गरे तापनि यो अज्ञानताको कारण हो। त्यहाँको व्यवस्थापन समिति अथवा राज्यको पनि तपाईँ हाम्रो पनि कर्तव्य पर्दछ कि यो ज्ञान फैलाउने कि यो भाङ धतुरो खानु हुँदैन है भनेर, हजुर अथवा कोही साधु सन्त त्यस्तोले खान्छ भने उसले लुकेर खाओस्, उसले हजुर औषधिको रूपमा प्रयोग गरोस्, तर त्यसले देखाएर प्रसादीको रूपमा प्रयोग गर्न पाइँदैन। यसको लागि तपाईँ हामीले आवाज अब उठाउनु पर्छ, त्यहाँभित्र भाङ धतुरो निषेध गर्नुपर्छ। कोही साधु सन्त खान्छ भने उसले लुकेर खाओस्, उसको निजी अधिकारको कुरा हो, उसको हजुर निजी आस्थाको कुरा छ भने। यसमा राज्यले पनि ध्यान दिनुपर्छ एउटा कुरा। अर्को लिङ्गको पनि कुरा उठाउनु भएछ कि। अब यो हजुर लिङ्ग भन्ने कुरो नै अब त्यहाँ शिवलिङ्ग नै स्थापित गरिएको छ। अब त्यो शिवलिङ्ग भनेर जब स्वयं शिवजीको शरीर हामीले उपलब्ध नहुँदाखेरि शिवलाई अब लिङ्ग स्थापना गरेर पूजा गर्ने चलन छ होइन। अब शिवलिङ्गलाई पूजा गर्ने आफ्नो आफ्नो अब तौर तरिकाहरू छ। अब त्यो उहाँहरूले भन्न खोज्नुभएको होला, सायद नागा बाबातिर लक्षित गरेर भन्नुभएको होला होइन। हजुर अब एकदमै त्यस कारणले म उहाँलाई के भन्छु भनेदेखि नागा परम्परालाई बुझ्नु पर्दछ। नागा परम्परा एउटा शिव परम्परा हो। उनीहरूले आफ्नो मृत्युलाई घोषणा गरेर आफ्नो काज क्रिया गरिसकेर आफूलाई मृत्यु बनाएर हिँडेका हुन्छन्, भौतिक वस्तु परित्याग गरेर सबै। र उनीहरूको पनि एउटा धर्म हुन्छ, एउटा विधान हुन्छ, मर्यादा हुन्छ, उनीहरूको गुरु परम्परा अखाडा छ, आश्रम छ, उनीहरूको पनि केही नीति निर्देशनहरू हुन्छन् गुरुबाट कि तिमीहरूले समाजमा जाँदाखेरि निर्वस्त्र भएर नजानु, समाजमा निर्वस्त्र भएर जान पाउँदैनौ, केवल तपोभूमिमा जहाँ जहाँ तप गर्छौ, दर्शन गर्छौ, स्नान गर्छौ, त्यहाँ मात्रै तिमी यो अवस्थामा बस्न पाउँछौ भनेर निर्देशन गरेको हुन्छ। अब भारतका देशैभरि तपाईँको नागाहरूलाई, तपाईँको जुनसुकै साधुलाई उहाँ ट्रेनमा यात्रा गर्न छुट छ। नेपालमा त न गाडी भाडालाई छुट छ, न कुनै व्यवस्था गरिएको छ, केही व्यवस्था छैन। तसर्थ यो हाम्रो कमजोरी हो, हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। नागाहरूलाई निर्दिष्ट समय दिनुपर्छ। सुन्नुहोस्, तिमीहरूको दर्शन गर्ने टाइम यो हो, यति बजीदेखि यति बजीसम्म हो, तिमीहरूको बाटो यो हो, यतातिर हो, तिम्रो लाइन यता लाग्छ, तिम्रो ढोका यो हो र तिम्रो बस्ने स्थान यो हो, तिमी यो गाडीबाट आउनुपर्छ, यो समयमा आउनुपर्छ भनेर सरकारले, हामीले, धार्मिक सङ्घ संस्थाहरूले यो व्यवस्थापन गर्न नसकेको अवस्था हुनाले ती बिचारा भन्छु म, बिचारा नागाहरू भौतरिँदै जताततै अब तपाईँ हाम्रो अगाडि देखिन्छन्। त्यो हाम्रो कमजोरी हो। उनीहरू छ तब ती नागा, निर्वस्त्र नागाहरू देखिन्नन् कहीँ पनि। उनीहरूको धर्मले भन्छ रातारात यात्रा गर, राति नै निस्क, राति नै जाऊ, राति नै आऊ, कोहीसँग देखा नपर भन्ने उनीहरूको गुरुबाट निर्देशन हुन्छ। तर अब नेपालमा आउने कहाँबाट राति राति भन्नुहोस् त? अब सीमाबाट आउनुपर्छ, त्यति टाढाबाट गाडी चढेर आउनुपर्छ। अनि हाम्रो न त सरकारले गाडीको व्यवस्था गरिदिएको छ, न सीमामा टेन्ट लगाइदिएको छ नागाहरूलाई, तिमीहरू राति यात्रा गर्नु है भनेर। हो कि भन्नुहोस् त? एकदमै। न त पशुपति क्षेत्रमा नै नागाहरूको लागि विशेष बाटो अलग छ, न बस्ने टेन्ट अलग छ, न ढोका अलग गरिएको छ, न टाइम नै मिलाइदिएको छ। ती त सबै सर्वसाधारणसँग दर्शन गर्न जाने भए। एक कुरा त्यहाँ हामी चुक्यौँ। अर्को कुरा, नागा खोज्दै जाने, हेर्दै जाने, तिनीहरूको भिडियो खिच्दै जाने, फोटो खिच्दै जाने त तपाईँ हामी हो नि। एकदमै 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 गल्ती त हाम्रो हो नि। नागाको लिङ्ग हेर्दै जाने त हामी हो, दर्शन गर्ने भन्ने, ढोग्ने, अनेक थरी गर्ने त तपाईँ हामी हो नि। त्यस दिनमा नागाहरूलाई दोष दिन मिल्दैन। म यो मान्छु, केही ढोङ्गीहरू छन् नागाको रूपमा, तिनीहरूलाई नियन्त्रण गर्न सकिन्छ। वास्तविक नागालाई यदि व्यवस्थापन गर्ने हो भने ढोङ्गीहरू आफै पाखा लाग्छन्, ढोङ गर्नेहरू, तब यी नागाहरूलाई पनि व्यवस्थापन हुन्छ। तर नागाहरूलाई देखाएर त्यो उपद्रव गर्नु भनेको चाहिँ यो सनातन धर्ममाथि आक्रमण हो। पहिले त हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। ती पनि एक किसिमका धार्मिक पर्यटक हुन्, पैसा खर्च गर्दै आएका छन्, उनीहरूको आफ्नो आस्था विचार हो, उनीहरूको आफ्नो परम्परा हो, त्यसलाई हामीले हस्तक्षेप गर्नु हुँदैन। सनातनी पनि हुँ भन्ने अनि नागामाथि आक्रमण गर्ने यो हुन सक्दैन कदापि पनि। अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, नागा परम्परा के हो बुझ्नुपर्छ। हेर्नुहोस्, एकदम नागा मृत्यु तुल्य हो, उसले क्रिया गरिसकेको हुन्छ।
कुम्भ मेलामा हजार हजार नागाले गङ्गामा स्नान गर्दाखेरि ती बगेर जान्छन्, मर्छन्। उनीहरूलाई मृत्युसँग डर हुँदैन। एकदम एकदम। अनि दाजु एउटा कुरो नि, हजुर नागाहरूलाई चाहिँ अब त्यहाँनिर चाहिँ पशुपतिमा त्यत्रा व्यक्तिहरूले उत्तेजक गराउने धेरै कार्यहरू गर्छन् कि नागाहरूलाई त एउटा चाहिँ यो चाहिँ त्यो चाहिँ एउटा के भन्ने यो मनोरञ्जनको चाहिँ लागि चाहिँ यिनीहरूले चाहिँ अब उपयोग गरिरहेका छन् त्यस दिनमा चाहिँ, हेर्नु है। अब गल्ती त सबैभन्दा बढी छ त्यहाँनिर जो व्यक्तिहरू हेर्न गए उनीहरूसँग मनोरञ्जनको एउटा उनीहरूलाई पात्र बनाउन खोज्ने तिनीहरूको गल्ती हो नि। उनीहरू त एउटा चाहिँ धार्मिक स्थितिको कारणले गर्दाखेरि वर्षमा एकचोटि आएका हुन्छन् पशुपतिमा ती दर्शनका निमित्त, तर त्यसलाई ती मनोरञ्जनका रूपमा लिने काम चाहिँ हामीले गर्यौँ। गल्ती सबैभन्दा हामीले गरिरहेका छौँ। राइट, नेपालमा तिनीहरू लिङ्ग देखाउन आएका होइनन्, अङ्ग प्रदर्शन गर्न नेपाल आएका होइनन्, यति हामी क्लियर हुनुपर्छ। त्यो त हामी प्रदर्शन हामी हेर्न जाँदैछौँ, हामी चाहिँ उनीहरूको अन्तर्वार्ता लिँदैछौँ, हामी जिस्काउँदैछौँ, हामी ढोक्दैछौँ, त नाना थरीका कुरा त हामी गर्दैछौँ नि। उनीहरूलाई बस्ने छुट्टै टेन्टको व्यवस्था खोइ, छुट्टै बाटो खोइ, छुट्टै समय खोइ उनीहरूलाई। तिमी सर्वसाधारणसँग चाहिँ टचमा नआऊ है भनेर हामीले व्यवस्थापन कहिले गरेका छौँ? छैनौ नि। यदि हामीले उनीहरूलाई ती छुट्टैसँग राख्यौँ भने पनि उनीहरूसँग गएर चाहिँ यो भद्रकोल सिर्जना गर्ने व्यक्तिहरू पनि छन् त्यहाँनिर, ती खोजी खोजी कहाँ छन् नागा भन्दै चाहिँ भिडियो खिच्ने, उनीहरूलाई ती जिस्काउने होइन, यो चाहिँ सनातन धर्मलाई चाहिँ कुव्याख्या गर्नेहरू यिनीहरू छन्। यिनीहरूको कामै चाहिँ जहाँनिर चाहिँ देखा पर्दैन भने पनि खोजी खोजी चाहिँ उनीहरूले देखाउने काम गर्छन्। यिनीहरूको कामै यही हो, गल्ती मात्रै खोज्ने काम गर्छन्। धार्मिक व्यक्ति नै होइनन् ती, न सनातन धर्मी हुन्, न ती हिन्दू धर्मी हुन्, न कुनै धर्मी होइन। ती धार्मिक व्यक्ति नै होइनन्, ती त धर्मका कलङ्क हुन्। धर्मलाई चाहिँ अपव्याख्या गर्दै बदनाम गर्दै नाना थरी चाहिँ भिडियो पोस्ट गर्ने, फोटो पोस्ट गर्ने, अनि साधुलाई लात्ताले हान्दै कुट्दै पिट्दै लछार्दै पछार्दै अतिथिहरूलाई चाहिँ बेइज्जत गर्ने, ती त धर्मका नाममा कलङ्क हुन्। कलङ्क तिनीहरूले त पुलिसको सहारा लिनुपर्छ, राज्यको सहारा लिनुपर्छ। यहाँ यस्तो भइरहेको छ, यसलाई व्यवस्थापन गर्नुहोस् भनेर आफू पनि लागेर व्यवस्थापन गर्नुको सट्टा उल्टै चाहिँ त्यसको चाहिँ खैरो खन्नुको मतलब ती धर्ममाथि आक्रमण हो। त्यो एकदमै यो रोक्नुपर्छ। समाजमा बजारमा तपाईँको घर घरमा नागा साधुहरू माग्दै हिँड्न थाले भनेदेखि तिनीहरूलाई कब्जा गर्न सकिन्छ। त्यो नागाको धर्म होइन। एकदम कुरा बुझ्नुभयो? तर बिचराहरू बाटोमा आउँदाखेरि केबाट आउँछ? के आकाशबाट उडेर आउने त? सरकारले न त गाडीको व्यवस्थापन गरिदिएको छ, अनि पशुपति क्षेत्रभित्र सीमाभित्र जाउन् कहाँ ती? ल भन्नुहोस् त, यो नागाको क्षेत्र भनेर कहाँ हामीले राखिदिएको छौँ र? छैनौ नि। छैन। यो हाम्रो कमजोरी हो। उनीहरू बजार बजारमा पसेर लिङ्ग देखाउँदै हिँड्यो भने तिनीहरूलाई कब्जा गरेर प्रहरी चौकीमा बुझाए हुन्छ, ती ढोङ्गी हुन्। तर पशुपति क्षेत्रमा नागालाई जिस्काउनु, नागाको अपमान गर्नु त्यो धर्ममाथिको हमला हो, रोक्नुपर्छ यो। हजुर हजुर। त दाजु मलाई एउटा कुरो चाहिँ सोध्न मन लागेको कुरो चाहिँ यो चाहिँ महाशिवरात्रिको चाहिँ त्यस रात्रिमा चाहिँ जुन योगीहरूले चाहिँ जुन वर्षभरि गरेको योगको चाहिँ आफूले चाहिँ कुन अवस्थामा सुधार भएको चाहिँ त्यो अवस्था चाहिँ थाहा पाउने रात्रिको रूपमा चाहिँ त्यसलाई लिन्छन् भन्ने कुरो मैले बुझेको थिएँ। मैले केही अध्ययन गर्दाखेरि त्यो बुझेँ। त्यो अवस्थामा चाहिँ साँच्चै नै यो दिन चाहिँ त्यस पवित्र दिन हो जुन कि वर्षभरि चाहिँ योगीहरूले गरेको चाहिँ त्यो योगको अवस्थाको चाहिँ त्यो निरीक्षण गर्ने दिन, आफूमा चाहिँ कति सुधार भयो, कुन अवस्थामा आफू पुग्यो भनेर जान्ने दिन नै हो त। अब योग साधनाको प्रमाणीकरण गर्ने अथवा त्यसलाई सर्टिफाइड गर्ने कुनै निश्चित दिन तोकिएको हुँदैन। हेर्नुहोस्, योगीहरूले आफैले थाहा पाउँछन् म कुन अवस्थामा छु, कहाँ पुगे, मेरो योगको कति प्रगति हुँदैछ, म योग साधनामा कति मैले उ गरेँ भन्ने कुरो योगीले जान्ने कुरा हो। अब त्यो शिवरात्रि परम्परा कहिले कहाँदेखि कसरी सुरुवात भयो यसको बारेमा मलाई ज्ञान छैन। यसको बारेमा मैले बोल्नु ठिक हुँदैन। कहिलेदेखि सुरु भयो शिवरात्रि परम्परा म यसको बारेमा म जान्दैन। तर शिवले त्यसरी कुनै दिन निर्दिष्ट दिन तोकिदिएको छैन कि तिमीले यस दिन योगको बारेमा हेर्नु भनेर, त्यो छैन। यो त कालान्तरमा कुनै शिवरात्रि यस्ता जस्तो कृष्ण जन्माष्टमी जस्तै एउटा महोत्सव मनाएको जस्तो मलाई मेरो व्यक्तिगत धारणा हुन हो। यो त दाजु एउटा कुरो नि, यो महाशिवरात्रिको चाहिँ रात्रिमा चाहिँ जागराम गर्नेहरू पनि थुप्रै हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ
त्यस रात्रिमा चाहिँ कुनै चाहिँ मन्त्र जप गर्दा चाहिँ कुनै सिद्ध प्राप्त हुने कुनै त्यस्तो अवस्था केही तपाईँलाई केही जानकारी केही थाहा छ भने? अब यसो छ, अब तन्त्र मन्त्र यन्त्र स्वतन्त्र मैले भनिसकेँ होइन। विष्णुको 4 हातको अर्थ मैले बताएँ। हजुर त्यो पनि शिवले नै दिएको हो योगको माध्यमबाट। यन्त्र तन्त्र मन्त्र स्वतन्त्र 4वटा विधिबाट काम हुन्छ, कार्य हुन्छ। सुन्नुहोस्, यो विश्व ब्रह्माण्डमा यो सृष्टिमा पत्ता पनि हल्लिन्छ, जे पनि कार्य हुन्छ भने यी 4 विधि छन्। 4 भन्दा 5 विधि छैनन् काम हुने। हजुर कि स्वतन्त्रबाट हुन्छ, जस्तै प्रकृति भयो, तपाईँ हामीले हात साथ हल्लाउने यो पनि प्राकृतिक नै हो हाम्रो, यो स्वतन्त्र हो। हजुर यो स्वतन्त्र विधिबाट कार्य हुन्छ। अर्को हुन्छ यन्त्र। यन्त्र भनेको मिसिन, तपाईँलाई थाहा छ, यो पनि अहिले मोबाइलबाट हामी बोल्दैछौँ, यो कम्प्युटरबाट, यो यन्त्र हो, यो यन्त्र शक्ति हो, यो कार्य भइरहेको छ नि, यो यन्त्र शक्ति हो। एरोप्लेनहरू उड्ने हरेक कुरा यन्त्र शक्ति। यो यन्त्र र स्वतन्त्र सर्वसाधारणले, साधारण मानिसले पनि प्रयोग गर्न सक्छ। यी तल देखाइएका छन्, तपाईँ कमलको फुल र गदाको रूपमा। गदा भनेको यन्त्र हो, कमलको फुल भनेको स्वतन्त्र हो, 2 शक्ति हुन्। अब माथि देखाएको छ शङ्ख र चक्र, त्यो हो तन्त्र र मन्त्र, तन्त्र शक्ति र मन्त्र शक्ति। अब यी 2 शक्तिद्वारा पनि काम हुन्छन्, कार्य हुन्छ, तर यी चाहिँ योगद्वारा सिद्धिद्वारा हुन्छ, गोप्य छन्, यी चाहिँ माथि छन् है भनेर बुझाएको। त्यसैले पाशपात क्षेत्रमा, पशुपतिमा भन्दिनँ, पाशपात क्षेत्रमा, पास भनेको पासो, पासो हो कि होइन भन्नुहोस् त? पास भनेको त तन्त्रद्वारा कसैलाई कब्जामा हाल्नेलाई पास भन्छ नि त, पासो हान्नु जस्तो हो नि त। हजुर, पाशपात। त्यसैले शिवको तन्त्र विद्या नेपालको काठमाडौँमा पशुपति क्षेत्रबाट त्यहाँ त्यस्ता तान्त्रिकहरूले योग गरेर तन्त्र सिद्धि गर्ने थलो भएको हुँदा नेपालमा शिवरात्रिको महोत्सवलाई बडो महत्त्व दिन्छ नेपालमा। र विशेष गरी हाम्रो यहाँको जुन मूलवासी नेवार समुदाय छ, यहाँका नेवार गुरुहरू अति पौराणिक आदिकालदेखिका गुरुहरू छन् नेवार समुदायमा। हामीले गर्व गर्ने कुरा, खुसी हुने कुरा, तन्त्र विद्या त्यहाँ साधना हुन्छ, सिद्धि हुन्छ है। त्यसले गर्दा यो पाशपात क्षेत्र अति पवित्र भूमि हो है। यो नेवार समुदायमा अझै जीवित छ, गुप्त रूपमा छ, कुमारी देवीको प्रचलन छ। यो अति पवित्र र सबैले मान्नुपर्ने कुरा हो। हेर्नुहोस्, कुमारी देवीलाई पनि शिवजीको पहिरन पहिराइन्छ। सुन्नुहोस्, शिवजीको पहिरन है, तेस्रो नेत्र लगाइन्छ होइन, तेस्रो नेत्र देखाइन्छ, नागहरू हुन्छन् उनका, त्यो शक्तिको रूपमा, कालीको रूपमा, देवीको रूपमा उनलाई पूजा गरिन्छ। र यो एउटा पाशपात क्षेत्र, यो तन्त्र विद्याको क्षेत्र हुनाले यो तन्त्र विद्या सिद्धि भयो कि भएन भनेर हेर्ने यो राति तन्त्र विद्याको सिद्धिको लागि यो रात्रिलाई मनाइन्छ काठमाडौँमा। शिवरात्रिको महत्त्व यो हो जस्तो मलाई लाग्छ है, पाशपात क्षेत्र हुनाले। पास भनेको तन्त्र, हजुर, तन्त्र भनेको मानिसको तनबाट शक्ति उत्पादन गर्ने। हजुर, यो त रह्यो हात देखाएर हिप्नोटिजम भन्छ नि, हिप्नोटिजम भयो, यस्ता आदि प्रकारका धेरै शक्तिहरू छ। तन्त्र विद्या त्यो पनि शिवले दिएको हो। त्यो सिद्धि शक्तिलाई तन्त्र विद्या भन्छ, पास विद्या पनि भन्छ। त्यो पाशपात क्षेत्र हो यो। हजुर, यी कार्यहरू त जुन चाहिँ अब अलिकति विज्ञ तन्त्र जुन यो विधिमा चाहिँ अलिकति विज्ञ व्यक्तिहरूले गर्ने भए, जुन सामान्य सर्वसाधारणहरू जुन चाहिँ अब धार्मिक हुन् तर उनीहरूलाई चाहिँ यस्तो तन्त्र यस्तो विद्यामा चाहिँ केही थाहा नभएको व्यक्तिहरूले जस्तै चाहिँ महाशिवरात्रिको दिन एउटा ध्यान नबसेर चाहिँ ओम मन्त्र उच्चारण गर्दा चाहिँ कतिको चाहिँ लाभदायक हुन्छ त यस दिनमा चाहिँ? होइन, त्यो शिवरात्रिको दिनै नै चाहिन्छ भन्ने होइन है। ओम उच्चारण हामीले एकदमै गर्नुपर्छ। जबकि उनीहरू चाहिँ अब राति जागराम बस्दाखेरिको अवस्थामा चाहिँ पुरै रात गर्दाखेरि त्यसमाथि झनै प्रभावकारी हुन सक्थ्यो भन्ने कि विचार हो क्या मेरो बुझाइमा। हजुर, किनकि अब यो त हाम्रा धर्मगुरुहरूको कमजोरी हो होइन। आजसम्म हामीलाई चाहिँ यो पाशपातको अर्थ बुझाइदिएनन्, शिवको अर्थ बुझाएनन्, तन्त्र शक्तिको, तन्त्र सिद्धिको, यन्त्र सिद्धि मन्त्र सिद्धिको कुरा बुझाइदिएनन्। हामीलाई गोप्य राखे, यो भन्न हुँदैन भनेर लुकाएर राखे नि त। उनीहरूले त सिद्धि गर्ने भए, भित्रभित्रै योग ध्यान गर्ने भए, तर तपाईँ हामी सर्वसाधारण गएर त्यहाँ फुल चढाएर ढोग्ने भयौँ। एकदमै एकदमै
हामी चाहिँ शिवजीलाई मात्रै ढोग्ने गयौँ, गाँजा खाने भयौँ, तर योगीहरू त योग गर्ने भए, सिद्धि गर्ने भए तन्त्र मन्त्रको। एकदमै। अनि उनीहरूले यो रहस्य खोलिदिएनन्। यो भित्र यो रहस्य छ है भनेर खोलिदिनु पर्थ्यो। तसर्थ अब समय बेला भएको छ, बिस्तारै हामीले रहस्य खोल्दै उद्घाटन गर्दै जानुपर्छ कि यसको वैज्ञानिक रहस्य कारणहरू, अनि मान्छेले बुझ्छन् के हो भनेर। नभए योग भन्ने कुरा एक दिनलाई मात्रै सम्बन्ध हुँदैन, योग सधैँ गर्नुपर्छ साँझ बिहान। योग त महाबल हो, योग बल बहुत ठुलो बल हो, ठुलो विद्या हो। अब यो तीर्थ व्रतको कुरा गर्दाखेरि योसँग अर्थतन्त्र पनि जोडिएको हुन्छ। सुन्नुहोस्, यो तीर्थ व्रतको चलन त्रेता युगदेखि रामले सुरु गरेको देखिन्छ। राम त राजा थिए होइन, उनको राज्यमा अर्थतन्त्रलाई कसरी चलायमान गर्ने त भनेर उनले योग त गर्दथे, लक्ष्मणले पनि योग गर्दथे। अनि लक्ष्मण त्यसका विरोधी थिए, यो कर्मकाण्ड यो तीर्थ व्रतको विरोधी थिए। अनि उनले रामलाई सोधेका थिए, दाइ यो त भएन, यी पण्डितहरू, यी पाखण्डी ढोंगी साधुहरू भए, यी बाहुनहरू भए, पुजारी पुरोहितहरू, यो ठिक भएन, यो रोक्नुपर्छ भनेर लक्ष्मणले भन्दाखेरि रामले अर्थतन्त्रसँग जोडेका थिए कि हे लक्ष्मण, तिमी बुझ्दछौ योग विद्या ठुलो हो, म बुझ्दछु जान्दछु, योग सिद्धि साधना नै सर्वोत्तम सबै थोक हो हाम्रो धर्मको। तर यदि योग रोकिदिने हो भने अर्थतन्त्र पनि रोकिन्छ। अनि किनभनेदेखि अब एउटाले दियो बनाउँदैछ, एउटाले माटाको त्यही दियो बनाइरहेको छ, एउटा कपासको बाती बनाउँदैछ, एउटाले फुल बेच्दैछ, एउटाले प्रसाद बनाउँदैछ। यो त रोजीरोटी चलिरहेको छ। यहाँ त देशको अर्थतन्त्र चलायमान छ। त्यसले गर्दा देशको गरिब जनतालाई केही न केही राहत मिल्छ, अर्थतन्त्र डामाडोल हुन्छ। नत्र भने चल्न देऊ, अर्थतन्त्र चल्छ। एउटा कारण यो हो। त्यसैले धार्मिक पर्यटन भन्ने गरिन्छ नि। हिजो धार्मिक पर्यटन भन्नेको अर्थ पनि त्यो राम राज्यदेखि सम्बन्ध छ के। धार्मिक पर्यटनले पनि अर्थतन्त्रमा टेवा पुग्याउँछ है। यसले मुक्ति मोक्ष गराउँछ भन्ने मात्रै कुरा होइन। यो त अर्थतन्त्र दरिलो हुन्छ। कहाँ कहाँ विदेशबाट मानिस आउँछन्, अर्थतन्त्रको यहाँ चलखेल हुन्छ। तपाईँ हामी लाभान्वित हुन्छौँ, यहाँका स्थानीयवासीहरू लाभान्वित हुन्छन्। एउटा कारण। अर्को कारण के हो त भन्दाखेरि त्यहाँ त हजार हजार लाखौँ लाखौँ मानिसहरू दशौं देशबाट आउँछन् होइन। अनि तपाईँ हामीले त्यहाँ थरी थरीका विभिन्न किसिमका मानिसहरूको दर्शन गर्छौँ, भेट हुन्छ, हामी बुझ्छौँ, एक आपसमा जान्ने बुझ्ने मौका पाउँछौँ। र हाम्रो सनातन धर्मले भनेको छ मानवको दर्शन नै ठुलो दर्शन हो, मानवलाई नै देव भनेको छ। तसर्थ त्यहाँ नजाने कहाँ भगवान मिल जाता है किस रूप में भन्ने त उखानै छ नि हैन र। कस्ता कस्ता सिद्धिहरू त्यहाँ आएका हुन्छन्, सिद्ध योगीहरू आएका हुन्छन्, सिद्ध पुरुषहरू आएका हुन्छन्, तन्त्र मन्त्र सिद्ध गरेका अन्तर्यामी पुरुषहरू आएका हुन्छन्। थरी थरीका मानिसहरू त्यहाँ हुन्छन् के, जसको आभामण्डलले पनि तपाईँ हामी धेरै फाइदा उठाउन सक्छौँ। साइन्टिफिकली वैज्ञानिक हिसाबले पनि उसको आभामण्डलले पनि हामीलाई छोयो भने केही न केही हामीलाई प्रभाव पार्दछ। यस्ता यस्ता मानिसहरूको आगमन हुने हुँदाखेरि त्यो एक दिनले धेरै हामीलाई मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा फाइदा गर्दछ। तर यसको मतलब यो मुक्ति मोक्ष नै हुन्छ भन्ने कुरा चाहिँ होइन। यसले धेरै कुराहरू फाइदा गर्दछ। त अब यस तपाईको यस कुराले चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ हैन, नेपालमा चाहिँ कमसे कम चाहिँ यो मन्दिरहरू, यी सबै यो पुरातात्विक सम्पदाहरूले चाहिँ धार्मिक पर्यटनलाई चाहिँ एउटा टेवा पुर्याउँदछ। त जब चाहिँ यी कुराहरू चाहिँ नाश हुँदै चाहिँ अब यी चर्चहरू स्थापित भयो भने यो चर्चहरूले चाहिँ के धार्मिक अब पर्यटन विकास गर्ने भयो त? चर्चहरू घुम्नको चर्च घुम्नको लागि त विश्वदेखिबाट त आउने कोही भएनन्। त्यो त कुनै खास महत्त्वको विषय भएन हैन। त्यो पनि हो अरू अन्धविश्वास। त्यहाँ त अन्धविश्वास फैलाइएको छ नि त हैन। त्यहाँ त तन्त्र विद्याको प्रयोग गरिँदैछ आजभोलि चर्चमा। तपाईँ हेर्नुहोस् न, त्यहाँ त 6 चक्रमा निधारमा यहाँनिर 6 चक्र हुन्छ। हाम्रो शिवले दिएको ज्ञानमा यहाँ 6, यसलाई पिनाल ग्ल्यान्ड, इङ्ग्लिसले पिनाल ग्ल्यान्ड भन्छ हैन। हामी भन्छौँ तेस्रो नेत्र, आज्ञा चक्र भन्छौँ। त्यो आज्ञा चक्रमा हत्केलो राखेर अनि मानिसलाई ढाल्ने तन्त्र विद्या हो नि त त्यो त। अनि यस्तो किसिमका चाहिँ पाखण्डी काम भइरहेको छ चर्चमा हैन। अब आफ्नो शक्ति प्रयोग गर्छ, मनबाट तरङ्ग फ्याँक्छ, उसले हातबाट तरङ्ग फाल्छ र मान्छे ढाल्छ अनि कुरा गर्छ ईश्वरका र स्वर्गका। त्यो त तन्त्र विद्या हो नि। तन्त्र विद्या नै गर्ने भने त आए भइगयो नि त। यतातिर छ नि त, हामी दिन्छौँ नि। तन्त्र लिने हो कि मन्त्र लिने हो कि के सिक्ने हो? लामासँग सिक्ने हो कि होइन? हाम्रो गुरुसँग सिक्ने हो कि? हाम्रो तान्त्रिक
यहाँ नेवार समुदायका गुरुबाट सिक्ने हो कि हामी सनातन धर्मले ढाल्न अनुमति दिएको छैन। गुरुले पहिले वाचा गराउँछ तैँले प्रयोग नगर्नु यसलाई भनेर। नभए त हाम्रा ढाल्ने होइन उडाउने गुरु छन् हाम्रा त उडाइदिन्छन्। एकदम एकदम अल्पिन्छन् भने मैले चाहिँ यो हाम्रो राष्ट्रयोगी नरहरिनाथज्यूको चाहिँ केही चाहिँ जीवनी पढेको आधारमा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ धेरै दिनमा चाहिँ हिँडेर पुग्नुपर्ने स्थानमा चाहिँ केही समयमा चाहिँ उहाँ चाहिँ योगको अवस्थाले चाहिँ पुग्नुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यो जीवनीमा चाहिँ मैले पाएको थिएँ कि यो कुरा पनि सत्य हो? सत्य हो। त्यति मात्रै होइन, एकैचोटि 4 ठाउँमा निस्किन सकिन्छ। हजुर, एकजना 4 ठाउँमा भेट्न सक्नुहुन्छ। एकजना व्यक्तिलाई 4 स्थानमा? 4 स्थानमा। हजुर, तपाईको मनको कुरा म जान्दछु। तपाईले त रिभल्भर लिएर आउनुभएको छ नि, म भन्दिछु तपाईँ है तिमीसँग रिभल्भर छ, तिमीसँग हतियार छ, मैले यस्तो शक्ति छ। हजुर, भारतको सद्गुरुको चाहिँ केही भिडियोहरू पनि हेर्छु। उहाँले चाहिँ भन्नुहुन्छ कि योगबाट चाहिँ आफैलाई यस्तो अवस्थामा पुर्याउन सकिन्छ कि कुनै व्यक्ति चाहिँ ढोकाबाट चाहिँ प्रवेश गर्यो भने त्यो व्यक्तिको चाहिँ कस्तो प्रकृति स्वभाव भन्ने कुरो चाहिँ यत्तिकै त्यस योगीले चाहिँ पत्ता लगाइसकेको हुन्छ। देख्ने साथ प्रवेश गर्नै पर्दैन, टाढैबाट अनुहार हेर्ने साथ। हजुर हजुर, त्यो कस्तो हो भने नि योगबाट आभा मण्डल हुन्छ कि तपाईको एउटा आभा मण्डल छ, मेरो एउटा आभा मण्डल छ। आभा मण्डल भनेको एउटा एक किसिमको चाहिँ नदेखिने तरङ्ग हो के, देखिन्न आँखाले त। अब यो तरङ्गले त्यो तरङ्गलाई टच गर्ने बित्तिकै मैले तपाईँको मनको कुरा सुन्छु कि। तपाईँको जुन रे छ, तरङ्ग छ, त्यो तरङ्ग रेडियो तरङ्गलाई यो शरीरको रेडियो तरङ्गले टच गर्ने बित्तिकै त्यो भित्र के छ सबै कुरा यसले थाहा पाउँछ कि। त्यस्तो साइन्स हो त योग त। तपाईँ के भन्न खोज्नुहुँदैछ, तपाईँको भित्र के छ, के अपराध गरेर आउनुभयो, सबै थाहा हुन्छ। कतिपय भन्न मिल्दैन, कतिपय भन्न मिल्छ। हजुर, यो त साधारण यी त सामान्य कुरा हुन्, सामान्य कुरा हुन्। अब यी सर्वसाधारणका निमित्त यो त एकदमै ठुलो कुरो हो। त कतिलाई यस कुरो पनि थाहा छैन, योग भनेको के हो भन्ने कुरो पनि कतिले बुझेका छैनन्। हाम्रा गुरुहरूले बुझाएका छैनन्। हाम्रा गुरुहरूले चाहिँ कम अहिलेसम्म चाहिँ यही पूजापाठ नै सबै थोक भनेर चाहिँ यो धर्मलाई चाहिँ यो एउटा के भन्ने यो एकदमै भ्रमको अवस्थामा चाहिँ राखे। व्यक्तिहरूले चाहिँ पूजापाठलाई नै धर्म भने होइन। वास्तवमा धर्मको लागि त हामीले चाहिँ यी हाम्रा चाहिँ अब आचरणहरू जस्तै योग गर्ने, ध्यान गर्ने, साधना गर्ने यी विभिन्न पाटाहरू छन्। यिनीहरूलाई चाहिँ हामीले चाहिँ बाहिर ती उजागर गर्न अहिलेसम्म सकेका छैनौँ विस्तृत रूपमा भन्नुपर्दाखेरि, किनकि धेरैले बुझेका छैनन् यी कुराहरू। हाम्रो धर्मका दुईटा काण्ड छ, दुईटा पाटा छन् है। एउटा ज्ञान काण्ड छ, एउटा कर्मकाण्ड छ है। कर्मकाण्डले अर्थतन्त्रलाई बलियो बनाउँछ, त्यसपछि तपाईँ हाम्रो शरीरलाई राम्रो बनाउँछ, बाहिर भौतिक वस्तुलाई राम्रो बनाउँछ कर्मकाण्डले। सुन्नुहोस्, अब अर्को काण्ड छ ज्ञान काण्ड। ज्ञान काण्ड त्योभन्दा माथि छ, त्यो ज्ञान योग अघि त्यो योगसँग सम्बन्ध छ, त्यो कुनै पूजापाठसँग सम्बन्ध छैन। ज्ञान काण्ड केवल योगसँग सम्बन्ध छ है। जसले योग गर्दछ त्यो ज्ञान काण्डसँग सम्बन्ध छ। कर्मकाण्ड भनेको पूजापाठी भौतिक कुराहरू गर्ने, त्यो कर्मकाण्डले केही फाइदा हुनेवाला छैन। तर आर्थिक रूपमा आर्थिक चलायमान हुन्छ, तपाईँ हाम्रो व्यक्तिगत नेचरहरू परिवर्तन हुन्छ, हाम्रो चाहिँ शरीर सरसफाइ हुन्छ, अनुशासित हुन्छौँ। यदि यी बाहिरी लाभ फाइदा पुर्याउँछ यसले। सुन्नुहोस्, शारीरिक फाइदा, भौतिक फाइदा दिन्छ कर्मकाण्डले। अब तर ज्ञान काण्डले आत्मिक फाइदा दिन्छ। आत्मिक फाइदा नदेखिने कुराहरू, भित्रको अन्तर्यामी शक्तिहरू, तपाईँको मुक्ति मोक्षका कुराहरू भयो, ईश्वर तत्त्वको कुरा भयो, भगवान के हो, स्वर्ग के हो, यी कुराहरूलाई ज्ञान तत्त्वले बुझाउँछ। तसर्थ अहिले धेरैले कर्मकाण्डलाई प्रमुखता दिइरहेका छन्, ज्ञान काण्डलाई छोडिसके। यो हाम्रो धर्मको लागि बहुत घाटा छ। हामीले कर्मकाण्डलाई होइन ज्ञान काण्डलाई प्रमुखता दिनुपर्छ। ज्ञान काण्डमा जबसम्म हामी प्रवेश गर्दैनौँ तबसम्म हाम्रो धर्म पूर्ण हुँदैन, अपूर्ण रहन्छ। कर्मकाण्डले त आज बदनाम गरायो नि त। कर्मकाण्डले त बदनाम पो गराउँदैछ त। उल्टै त्यति अनेक किसिमका चाहिँ ठगहरू जन्मिँदैछन् कर्मकाण्डको माध्यमबाट, लुट्नेहरू जन्मिँदैछन् होइन र? कर्मकाण्डी नै त हो आज बदनाम गराउने। एकदमै कर्मकाण्डलाई नै ठुलो भन्दैछन् हाम्रो धर्ममा। कर्मकाण्ड ठुलो होइन, प्रमुख होइन, ज्ञान काण्ड प्रमुख हो हाम्रो
अनि ज्ञानकाण्ड रिलेटेड छ योगसँग, भित्र अन्तर्य भित्री कुरासँग रिलेटेड छ। कर्मकाण्ड बाहिरी भौतिक वस्तुसँग रिलेटेड छ। तपाईँको मुक्तिदाता तपाईँ स्वयं हो कि कुनै पण्डितले मुक्ति गरिदिँदैन तपाईँलाई, यति क्लियर भयो हुन्छ। चाहे गीतामा जानुहोस् चाहे वेदमा जानुहोस्, तपाईँले मोक्ष प्राप्त गर्ने हो कि होइन त्यो तपाईँसँग रिलेटेड छ, कुनै बाहुन पण्डितसँग रिलेटेड छैन। त्यो तपाईँले गाई दिनुहोस्, हेलिकप्टर दान गर्नुहोस्, उनले पाउँदैनन्। यो हाम्रो शास्त्रले भनेको कुरा भनेको है। मैले शास्त्रको खण्डन गरेको होइन, धर्मको खण्डन गरे होइन। त्यसैले म मौन छु यस विषयमा। जेसुकै गर भाइ हो, हाम्रै धर्मभित्रमा एक दिनमा क्रिया गर्ने पनि छन् आर्य समाज, हजुर होइन र? आर्य समाजले त एक दिनमा नै क्रिया गर्छ। यो त्यति ठुलो विषयवस्तु होइन कि, यो हल्ला गर्ने विषय होइन जस्तो लाग्छ मलाई है। तर मेरो भनाइ यो एउटा कुरो चाहिँ मैले के सपोर्ट गरेको छु भनेदेखि, त्यस्तो निर्णय गर्ने धार्मिक व्यक्ति नै हुनुपर्छ, सरकारले निर्णय गर्नु हुँदैन। एकदम सत्य हो। धार्मिक क्षेत्रसँग चाहिँ अब सम्बन्धित कुराहरू चाहिँ धार्मिक क्षेत्रले नै निर्णय गर्दा चाहिँ राम्रो हो, किनकि अब त्यो परिवारले अब अहिले अब देशको अवस्था धर्मनिरपेक्ष अब यी सरकारले घोषणा गर्दाखेरिको अवस्था हामीले देखेका छौँ। त्यो अवस्थाले गर्दाखेरि यो धार्मिक कुरा विषयवस्तुहरूलाई चाहिँ धार्मिक क्षेत्रहरूले नै चाहिँ सल्टाउँदा चाहिँ एकदमै राम्रो कुरो हो, राम्रो हुन्छ। अथवा त्यो रिलेटेड परिवारले उनीहरूको इच्छाको कुरा हो नि त। गयामा गएर हामी एक दिनमा गर्छौँ भन्छन् कि होइन, अब होइन 1 वर्ष लगाएर गर्छौँ भन्छन् कि, त्यो त उनीहरूको निजी व्यक्तिगत कुरा हो नि। तर त्यसमा राज्यले हस्तक्षेप गरेर निर्णय नै गर्ने कुरा, त्यो चाहिँ म पनि गलत भन्छु। धार्मिक क्षेत्रका व्यक्तिहरूले निर्णय गर्नु वा रिलेटेड परिवारले निर्णय गर्नु, त्यसको बारेमा त्यति हामीले हल्ला गर्नु पिट्नु जरुरी छैन। त्यो कर्मकाण्ड हो, कसैको मुक्ति मोक्ष कर्मकाण्डले हुँदैन। त्यो गीतामा प्रष्टै भनेको छ, हेर्नुहोस्। तपाईँ जे कर्म गर्नुहुन्छ तपाईँको मुक्ति त तपाईँ स्वयं हो। तपाईँलाई नर्क लाने पनि तपाईँ आफै हो, स्वर्ग लाने पनि आफै हो, अरूले पुर्याइदिँदैन। त्यसो भने त ऊ सिधै इसाई धर्म भइगयो नि। त्यो त जे गरे पनि गर, अनि पछि 12वटा बाहुन पढाऊ, मुक्ति गराइदेऊ। त्यो त आज इसाई धर्मले जे भन्दैछ त्यही भयो नि त। मानिसले जिन्दगीभर पाप गरे भइगयो नि त, भएन र? हजुर। अनि 12वटा गाई दान गरिदेऊ, त्यो तरिहाल्यो। कहाँ तर्छ? तर्दैन। सामाजिक सञ्जालमाथि एउटा चाहिँ फैलाउँदो क्रमको चाहिँ एउटा भ्रम चाहिँ यसमाथि चिरफार गर्न मन लाग्यो होइन। जस्तो कि चाहिँ कुनै व्यक्तिको चाहिँ मृत्युमा चाहिँ रिप भनेर लेख्दछन्। रिप भन्नाले चाहिँ अब रेस्ट इन पिस, शान्तसँग आराम गर भनेर चाहिँ एउटा काठको बाकसमा चाहिँ त्यो लासलाई राखेर चाहिँ अब राख्ने। त्यसपछि चाहिँ उनीहरूको चाहिँ भगवान आएर चाहिँ त्यो सशरीर स्वर्ग लैजाने नर्क लैजाने भन्ने कुरो उनीहरूको छ। त्यो अनुसारले चाहिँ अब हाम्रा नेपालीहरूले पनि कुनै हाम्रो सनातनीहरूको मृत्युमा चाहिँ रिप भनेर लेख्दछन्। त्यो त हाम्रो शास्त्र विपरीत छ होइन। यस सन्दर्भमा चाहिँ हजुर, यस सन्दर्भमा चाहिँ हजुर केही विषयवस्तु यसो हो कि हरि छेत्री दाजुसँग मिठो कुरा हुँदै चाहिँ सम्पर्क छुटेको अवस्था। त सनातनी साथीहरूमा यिनै विषयवस्तुहरूलाई चाहिँ समेटेर चाहिँ हाम्रो मौलिक मूल्य मान्यतालाई चाहिँ अगाडि बढाउँदै चाहिँ आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर चाहिँ आउनेछु। त अघि केही प्रसङ्गहरू राखे अनुसार नै म फेरि पनि भन्न चाहन्छु कि कुनै पनि सनातनीहरूको मृत्युमा चाहिँ रिप शब्द प्रयोग नगर्नुहोस्, किनकि यो हाम्रो धार्मिक आचरण अन्तर्गत पर्दैन। यो चाहिँ अब हाम्रो शब्द पनि होइन, यो विदेशी शब्द हो र यसको अर्थ पनि हाम्रो संस्कार अनुसार चाहिँ गलत हुन्छ। किनकि हाम्रो कुनै पनि सनातनीहरूको मृत्युमा चाहिँ उसले चाहिँ जीवनभर गरेको चाहिँ पाप पुण्यको आधारमा चाहिँ उसले अर्को शरीर प्राप्त गर्दछ। विदेशीहरूको चाहिँ काठको बाकसमा राखेर चाहिँ उनीहरूलाई चाहिँ सशरीर स्वर्ग लैजाने नर्क लैजाने भन्ने हुँदैन। हाम्रो यो शास्त्र विपरीत छ। त्यस अर्थले गर्दाखेरि कुनै पनि सनातनीहरूको मृत्युमा रिप शब्द जस्तो चाहिँ अब्राह्मिक शब्द चाहिँ नलेखिदिनु होला। भ्रम र पाखण्डलाई चाहिँ जहाँ चाहिँ जुन अवस्थामा हामीले देख्दछौँ त्यहाँ नै त्यही अवस्थामा चाहिँ चिरफार गर्न चाहिँ अघि बढौँ। त्यो भ्रम र पाखण्डलाई चाहिँ बढावा नदिउँ। त्यसलाई चाहिँ हामीले चिरफार त्यही समयमा नै गरौँ। जहाँ चाहिँ रोग लाग्छ त्यहाँ चाहिँ औषधिले चाहिँ हुन्छ भने निको बनाउन चाहिँ प्रयोग गरिहालौँ। होइन भने त्यसले चाहिँ पछि चाहिँ जटिल रूपमा चाहिँ क्यान्सरको रूपमा चाहिँ देखा पर्दछ। त्यो क्यान्सर हुनुभन्दा पहिले नै चाहिँ त्यो रोगको चाहिँ चिरफार चाहिँ हामीले चाहिँ गर्न सक्नु पर्दछ। यही कुराहरू हजुरहरूलाई अवगत गराउँदै पुनः अन्य दिनहरूमा पनि लाइभ लिएर चाहिँ हजुरहरू समक्ष आउनेछौँ। वैदिक सनातन धर्मको चाहिँ महत्त्व र चाहिँ नेपाल
एक शैव भूमि आदि योगी शिवसँग जोडिएको स्थान भएको हिसाबले यससँग चाहिँ सम्बन्धित विषयवस्तुहरू हाम्रा योग गुरु दाजु हरि दाजुसँग चाहिँ जोडिँदै चाहिँ हाम्रो चाहिँ वैचारिक बहसलाई चाहिँ हजुरहरू समक्ष ल्याउँदै चाहिँ सम्पूर्णमा चाहिँ ज्ञान बाँड्दै चाहिँ जुन भ्रमहरूलाई चिरफार गर्दै हामी अगाडि बढ्नेछौँ। हस्त नमस्ते। ओम नमः शिवाय।